ले एनएसपीसी बाट पाउने पैसा चाहिँ उहाँहरुलाई कसरी थाहा भयो उहाँहरुले चाहिँ जीटीए मार्फतबाट चाहिँ पाउँछ भनेर भन्नु भएको छ हामीलाई त्यसरी नै भन्नु भएको छ त्यो विषयमा म सरसँग निकै डिस्कस पनि भयो मेरो त्यसले गर्दाखेरि हामी चाहिँ भन्न चाहन्छौँ यदि हामीले कम्पनसेसन मात्रै पाउँछ र जीटीएबाट केही पनि पाउँदैन भनेदेखि पनि सरले हामीलाई त्यो डिक्लेयर गरिदियोस् होइन जिटिएबाट तिमीले केही पनि पाउँदैन तिमीले एनएसपिसीबाट मात्रै पाउँछ भनेर भनिदिनु भयो भनेदेखि नि हामीलाई चाहिँ त्यो एनएसपिसीबाट पाउने पैसा चाहिँ जिटिएको थ्रुबाट होइन हामीलाई चाहिँ एनएसपिसीबाटै पाएको हुनुपर्छ त्यो पैसा चाहिँ एनएसपिसीबाटै हामीले चाहिँ जति पाउँछौँ हामी एनएसपिसीकोबाट नै हामीले पाएको हुनुपर्छ डाइरेक्ट हाम्रो एकाउन्टमा आएको हुनुपर्छ हामीले चाहिँ जिटिए मार्फतबाट चाहिँ होइन नमस्कार है म सुनिता राई म पनि बाढ पीडित नै हो आजसम्म अब हामी छ महिना क्रस भएर सात महिना लागिसक्दा पनि हामीलाई जिटिएबाट चाहिँ केही कुरोहरू नहुनाले गर्दाखेरि चाहिँ हामी बार बार मिडियामा आउनु परिरहेको छ है हामीलाई यो के भन्छ हामीलाई जमिनको विषयमा जमिन लगेर नापेपछि हामीलाई एक हप्तामा तिमीहरूको यो उयो गरेर आउँछ भनेर भनेको थियो अहिलेसम्म त्यो पनि हुन सकेको छैन फेरि सरले हामीलाई पहिला भन्नुभएको थियो के भन्छ तिमीहरूलाई कम्पनसेसन पनि दिलाइदिन्छु तिमीहरूलाई जिटिएबाट घर पनि दिन्छु भनेर सरले नै भन्नुभएको थियो त्यो पनि आज पुरा भएको छैन त्यसले गर्दाखेरि यो हाम्रो जमिन नापेर लगेर हाम्रो त्यो भ्यालुएसन निकाल्छ भनेको मात्रै पनि आज एक महिना भएर गयो तर त्यसको भ्यालुएसन कहाँनिर निकाल्दैछ कहाँनिर के हुँदैछ त्यसको हामीलाई अहिलेसम्म अत्तोपत्तो केही छैन अब यहाँ हामीले पाउँछ या पाउँदैन फेरि त्यतिखेरै नुर्दन सरले भन्नुभएको थियो हामीलाई पहिलाको जस्तो त्यो सुँगुरको खोरहरूको 3 लाख 4 लाख पाएको जस्तो योपालि त्यस्तो हुँदैन भनेर सरले भन्नुभएको छ हामीलाई अन्त त्यहाँदेखि अब तिमीहरूले योपालि पायो भनेदेखि चाहिँ तिमीहरूले कम्पनसेसन थाप्नेहरूले पनि बेसी पाउँछ भनेर त्यो चाहिँ उयो नगर्नु 5 लाख 6 लाख त्यो हिसाबले चाहिँ तिमीहरूले पाउँछ भनेर भन्नुभएको छ अन्त त्यो 5 लाख 6 लाख पैसाले चाहिँ हामीले घर बनाउने कि जमिन किन्नु कि हामीले घरको क्षतिपूर्ति पुरा गर्नु यो 5-6 लाख रुपियाँ चाहिँ कसकोबाट पाउँछ त्यो चाहिँ एनएसपिसीबाट चाहिँ त्यति चाहिँ पाउँछ तिमीहरूले भनेर भन्नुभएको छ नर्दन सरले एनएसपिसीबाट पाउने पैसा चाहिँ उहाँहरूलाई कसरी थाहा भयो उहाँहरूले चाहिँ जिटिए मार्फतबाट चाहिँ पाउँछ भनेर भन्नुभएको छ हामीलाई त्यसरी नै भन्नुभएको छ त्यो विषयमा म सरसँग निकै डिस्कस पनि भयो मेरो त्यसले गर्दाखेरि हामी चाहिँ भन्नु चाहन्छौँ यदि हामीले कम्पनसेसन मात्रै पाउँछ र जिटिएबाट केही पनि पाउँदैन भनेदेखि पनि सरले हामीलाई त्यो डिक्लेयर गरिदियोस् होइन जिटिएबाट तिमीले केही पनि पाउँदैन तिमीले एनएसपिसीबाट मात्रै पाउँछ भनेर भनिदिनु भयो भनेदेखि हामीलाई चाहिँ त्यो एनएसपिसीबाट पाउने पैसा चाहिँ जिटिएको थ्रुबाट होइन हामीलाई चाहिँ एनएसपिसीबाटै पाएको हुनुपर्छ त्यो पैसा चाहिँ एनएसपिसीबाटै हामीले चाहिँ जति पाउँछौँ हामी एनएसपिसीकोबाट नै हामीले पाएको हुनुपर्छ डाइरेक्ट हाम्रो एकाउन्टमा आएको हुनुपर्छ हामीले चाहिँ जिटिए मार्फतबाट चाहिँ होइन अन्त यो चाहिँ के भनेदेखि योभन्दा अझै अघिको गुनासो पनि के छ भनेदेखि हाम्रो नानीहरूले त्यत्रो दुःख गरेर कोभिडमा पनि त्यत्रो रात दिन मर्नु न बाथरुम भएर खटेर काम गर्यो त्यहाँबाट पनि हाम्रो नानीहरूलाई यसरी नै अहिले हामीलाई जस्तो प्रकारले सरले गर्नुभयो त्यसरी नै गर्नुभएको छ त्यसले गर्दाखेरि चाहिँ अन्य सरको लागि चाहिँ हामी टिस्टाको बाढ पीडितहरू छ उहाँको लागि चाहिँ केही होइन रहेछ भन्ने चाहिँ हामीलाई महसुस हुन थालेको छ अहिले चाहिँ किनभनेदेखि यहाँनिर यत्रो भ्याकेन्सीहरू छ भन्छ हाम्रो नानीहरू पढेर बसेको छ नभएदेखि केही काममै लगाइदिनु भएको भए पनि उहाँले त सक्नुहुन्थ्यो नि त हामी यहाँनिर जतिजना छौँ त्यतिजनालाई सरले हामीलाई एक एकवटा दुई कोठाकै जिटिएबाट घर दिनु सक्नुहुन्न थियो सक्नुहुन्थ्यो नि त तर सरले चाहिँ हामीलाई चाहिँ यो कान्छी आमाको छोरी भन्दा पनि बढी गरेर चाहिँ गर्नुभएको छ अब हामीले सोच्दा चाहिँ हुन त हामी सरको एगेन्स्टमा गएर बोलेको पनि होइन पार्टीको एगेन्स्टमा गएर बोलेको पनि होइन है तर हामीलाई मनमा लागेको कुरा चाहिँ अब यसरी चाहिँ अब उक्लिँदै जाँदो रहेछ नि त तर कतिले चाहिँ भन्छ तिमीहरूलाई कतिजना मान्छेले चम्काउँछ अब झन् भोट आयो तिमीहरूलाई दुनियाँभरको मान्छे आउँछ तिमीहरूलाई उयो गर्नुको लागि भनेर भन्छ है तर हामीलाई सिकाउनु पनि पर्दैन हामी घर चलाएर बस्ने औरतहरू हो है आजसम्म जे जति हामी बोल्छौँ हामीलाई मनमा पिर छ त्यो चाहिँ हामीले मनभित्रको कुराहरू चाहिँ हामी यसरी राख्छौँ अन्त यदि सरले हामीलाई तिमीहरूलाई हामी केही गरिदिनु सक्दैनौँ भनेर सरले भन्नुहुन्छ भने हामीलाई कि त फोन मार्फत भनिदियोस् नभए टिभी मार्फत भनिदियोस् हामीलाई काहीँ न काहीँबाट कसै न कसैले हामी पीडित त हौ होइन भनेदेखि अब सरले त्यो पनि गरिदिँदैन त्यो पनि गरिदिँदैन भने हामी त बाटोतिर सुति हिँड्नु पनि अब हामी त निस्किनै पऱ्यो नि त रोडमै गएर हुन्छ के गरेर हुन्छ अब हामी त गर्नै पऱ्यो केही न केही अब 6 महिना सकेर 7 महिना लाग्दासम्म पनि सरले केही नगरिदिनु भनेको त यो त ठुलो कुरो भयो नि त हाम्रो लागि चाहिँ होइन अब किनभने सरले होइन हामी तिमीहरूको लागि केही पनि गर्दैन तिमीहरूले काहीँ संस्थाहरूलाई नै गएर भनेर भन्नुहुन्छ भने सरले लेखेर दिनु पऱ्यो नि त हामीलाई त्यही हिसाबले हामी पनि गर्न सक्छौँ नि त